नमस्कार। गीताको प्रमाणद्वारा प्रकाश वस्तु बाहेक सत्य नित्य केही पनि छैन। प्रकाश बाहेक सधैँ सत्य गीताको प्रमाणबाट कहिले पनि अरू छैन। यस विषयमा गीताको आधारमा गीताको प्रमाणमा वर्णन गर्ने प्रयत्न गर्दछु। सुरु हुन्छ सगुण भक्तिबाट, किनकि सगुण भक्ति ज्यादै महत्त्वपूर्ण छ। यद्यपि कर्मयोग सगुण निर्गुण भक्ति र ज्ञान जो गीताको मुख्य आधार हो, मुख्य स्वरूप हो, त्यसमा सुरु हुन्छ सगुण भक्तिबाट। सगुण भक्तिमा जो आफू सगुण भक्त बनिन्छ, अर्थात् साकार परमात्माको भक्त जो हामी बन्छौँ, यस्तोको धारणा कस्तो हुन्छ भने सम्पूर्ण हो परमात्मा रूप, सबै हो परमात्मा रूप। सारा जे जति पदार्थहरू छन् सब हो भगवानको स्वरूप। यस्तो अनुभव भइरहने हुन्छ सगुण भक्तको। अथवा सगुण भक्तको लक्षण के भन्दाखेरि सबैतिर जताततै भगवानको स्वरूपलाई देखिराख्नु। जे जति पदार्थहरू छन् सबै हुन् भगवानको स्वरूप। यस्तो धारणा लगातार रहेको हुन्छ सगुण भक्तको। सगुण भक्तको धारणा यस प्रकारको हुन्छ, अर्थात् सर्वत्र भगवानको स्वरूप हो भन्ने यस्तो निश्चय हुन्छ। यो के को आधारमा भयो भन्दाखेरि कर्मयोगको आधारमा भयो। निष्काम कर्मयोगको आधारमा म मेरो भाव अर्पण गरेर, म मेरो भावलाई नलिएर, अशुद्ध आफू जो शरीर आदि जो हो त्यो अशुद्धलाई नलिएर, म र मेरो भावलाई नलिइकन, कुनै पनि कामना नगरिकन यसरी सबै वृत्ति रहित, सबै चिन्तन रहित रहेपछि यस्तो स्थितिमा अनि त्यो जो अनुभव स्वरूप भगवान हो, भगवानको स्वरूप जो अनुभव रूप हो, त्यो अनुभव भइरहने हुन्छ। निष्काम कर्मयोगबाट भने त्यसदेखि माथि हामी सगुण भक्तको रूपमा हामी पुगेपछि सगुण भक्तको दृष्टिकोणमा सारा सब कुछ हो भगवानको स्वरूप भन्ने यस्तो धारणा लगातार भइरहेको हुन्छ। यसरी जो कर्मयोग हो, कर्मयोगबाट भक्तिमा पनि सगुण भक्तिबाट, अनि सगुण भक्तिबाट निर्गुण भक्तिमा पनि। किनभने सगुण भक्तको भावमा जो सर्वत्र भगवानको स्वरूप जो हो भन्ने जो अनुभव पाइराखेको हुन्छ। अब निर्गुण भक्तको रूपमा, निर्गुण भक्तिको रूपमा के हुन्छ भने निर्गुण भक्तले आफूलाई एक परमात्मा मात्रैको अनुभव भइरहेको हुन्छ निर्गुण भक्तिमा। किनभने निर्गुण भक्तिमा के हुन्छ भने जो अपरा प्रकृति र परा प्रकृति जो हो, जो सगुण परमात्माको स्वभाव हो, त्यो अपरा प्रकृति भनेको के भन्दाखेरि सम्पूर्ण वासनाहरू सहित जो अव्यक्त तत्त्व
जो सगुण परमात्मा हो, उहाँले पञ्चभूत रूप शरीर लाई लिएर साथसाथै मन बुद्धि अहङ्कारलाई लिएर सगुण परमात्माले नै यति मात्रै होइन, मन बुद्धि अहङ्कारको साक्षी रूपले, मन बुद्धि अहङ्कारलाई जान्ने रूपले जो अनुभव हो सगुण भक्तिमा, यी सारा अनुभवदेखि पनि रहित, यी सम्पूर्ण सगुण परमात्माको भावदेखि पनि रहित, यस्तो भावदेखि पनि अभाव भएपछि अनि बल्ल निर्गुण भक्तिको सुरुवात हुन्छ। निर्गुण भक्तिमा निर्गुण भक्तले आफूलाई एक परमात्माको अनुभव गरिरहने यस्तो स्वभाव हुन्छ। यस्तो जो क्रमले निष्काम कर्मयोग भगवत भक्ति अर्थात् सगुण भक्ति र निर्गुण भक्ति र परमात्मा भनेर हामी पहिलेदेखि के कुरालाई लिनुपर्छ भने, जान्नेवाला जो तत्त्व हामीहरूको भित्र छ, जान्नु रूप जान्नेवाला जो ज्ञातापन ज्ञातृत्वपन जुन छ, यो चाहिँ नै परमात्मा नै ज्ञातृत्वपनमा रहिरहनु भएको छ। ज्ञातृत्वपन जो हो त्यो परमात्माकै स्वभाव हो। यसरी हामीले परमात्मालाई निष्काम कर्म पछि सगुण भक्ति, सगुण भक्ति पछि निर्गुण भक्तिमा हामीले यसरी अनुभव गर्न सक्ने हुन्छ। केलाई भन्दाखेरि अपरा प्रकृति र परा प्रकृतिदेखि रहित अथवा परा प्रकृति जुन हो चेतन रूप, ज्ञान रूप, ज्ञाता रूप, त्यो ज्ञाता रूपले रहेको जो हो वही नै हो वास्तवमा खास परमात्मा भनेर यस्तो अनुभव निर्गुण भक्तलाई भइरहेको हुन्छ। सगुण भक्तिदेखि नै यही क्रम अगाडि बढ्दै जान्छ। त्यसकारणले जो सृष्टित्व हो अथवा सृजत्व हो, जसबाट नाना प्रपञ्च खडा हुन जान्छ, खडा हुन सम्भव हुन्छ, जो केन्द्र बिन्दु हो सृष्टित्व अथवा सृजत्व, यस्तो भाव जो हो योदेखि पनि माथि हो परमात्माको स्वरूप। किनभने निर्गुण परमात्माको स्थिति के हो भने अपरा प्रकृति र परा प्रकृति अर्थात् प्रपञ्च रूपले सगुण परमात्मा जो रहि आएको हो, त्यसैले जो सारा पदार्थ जो अपरा प्रकृति रूप हो, मन बुद्धि अहङ्कार लगायत त्यसलाई पनि जान्नेवाला जो परा प्रकृति हो, योदेखि पनि माथि हो परमात्माको स्थिति अनुभव। त्यसैले सारा सृष्टि हुने जो संवेदन स्तरको जो सृष्टित्व अथवा सृजत्व भाव हो, त्योदेखि पनि अतीत, त्योदेखि पनि रहित, त्योदेखि पनि माथि हो परमात्माको स्थिति। यस्तो कुरा हामीले गीताबाट पाउँछौँ, गीता ज्ञानबाट यस्तो कुरा पाउँछौँ। गीताबाट के पाउँछौँ भने हामीले कर्मयोगमा, निष्काम कर्मयोगमा सारा वृत्तिहरूलाई हामीले रहित गरिकन, सारा वृत्तिहरू अर्थात् चिन्तनहरूलाई बन्द गरेपछि, सारा चिन्तन रहित अथवा वृत्ति रहित जो हाम्रो स्थिति आफ्नो स्वरूपमा स्वतः आउन जान्छ, स्वतः आफ्नो स्वरूपको अनुभव हुन आउँछ, वृत्ति रहित मनको आधारबाट, वृत्ति रहित मनको आधारबाट हाम्रो स्वरूपको जो अनुभव हुन आउँछ, यस्तो जो हाम्रो कर्मयोगको अभ्यास हो,
यसबाट जो जानिएको जो हो स्वरूप, अनुभव स्वरूप, त्यसलाई फेरि दुई प्रकार भक्तिबाट, सगुण र निर्गुण भक्तिबाट सबै प्राणीहरूको हृदयमा रहेको जो सर्वज्ञ परमात्मा हो, सारा कुरा जान्ने जो परमात्मा हो, जो सबैको हृदयमा रहिरहनु भएको छ, त्यो सर्वज्ञ परमात्माको अनुभव हुन आउँछ गीताको आधारबाट। गीताको निष्काम कर्म, सगुण भक्ति, निर्गुण भक्तिको आधारमा के अनुभव हुन आउँछ भने सारा प्राणीहरूको भित्र हृदयमा रहिराखेको जो सारा जान्ने सर्वज्ञता जो परमात्माको स्वभाव हो, यस्तो सर्वज्ञ परमात्मामा यसको अनुभव हुन जान्छ। यो दुई प्रकार भक्तिको निचोडमा अब यसपछि सुरु हुन्छ ज्ञान योग। किनकि गीतामा कर्मयोग, भक्ति योग, ज्ञान योग तीनवटा स्वरूप छ गीताको, तीनवटा काण्ड छ, तीनवटा विभाग छ, तीनवटा शीर्षक छ। अब यसअघि हामीले निष्काम कर्म पहिलो काण्ड, पहिलो विभाग हामीले त्यसको उल्लेख गरेर वर्णन गरेर फेरि दोस्रो विभाग भक्ति विभागमा त्यहाँ सगुण भक्ति र निर्गुण भक्ति हुन्छ। अनि त्यसदेखि माथि जो शीर्षस्थ हो ज्ञान विभाग, अब यहाँ आइपुग्नु पर्ने हुन्छ। किनभने ज्ञान विभागमा नपुगिकन गीता टुङ्गिँदैन। गीता टुङ्गिन्छ, समाप्त हुन्छ, अर्थात् यथार्थ स्वरूपमा परिणति हुन्छ ज्ञान विभागमा गएर। ज्ञान विभागको किन आवश्यकता छ भने भक्ति विभागसम्म त भगवान र भक्तको विभाजन भइराखेको हुन्छ। सगुण भक्त अनि सगुण परमात्मा, निर्गुण भक्त, निर्गुण परमात्मा। यस्तो जो भक्त र भगवानको दुईवटा भाव भक्तिको विभागसम्म रहिरहने हुन्छ। अब दुईटा हुँदासम्म त, द्वैत हुँदासम्म त, एकभन्दा बढीलाई लिँदासम्म त ज्ञान त भएन, त्यो त द्वैत ज्ञान भयो। चाहिएको छ अद्वैत ज्ञान, एउटै ज्ञान, एउटै परमात्माको ज्ञान। किनकि सत्य नित्य त एक परमात्मा हो नि त। त्यसैले एक परमात्मामा पुग्नलाई, एक परमात्माको अनुभव गर्नलाई भक्त र भगवानको विभाजनलाई हटाउनुपर्छ। जो भेदभाव छ त्यसलाई हटाउनुपर्छ। किनभने भेदभाव ले भद्रगोल गर्छ। त्यसैले भेदभावलाई जरैसँग मेट्नुपर्छ, अनि मात्र हाम्रो सबै कुराको स्थायी समाधान हुन्छ र हामीले परमात्मालाई पाउन सक्छौँ। त्यसैले त्यो भेदभाव हट्छ, भक्ति भावबाट माथि उठ्नुपर्छ। त्यसको लागि ज्ञान विभागमा जानुपर्छ। ज्ञान विभागमा भक्त र भगवान यो दुईटाको विभाजन हुँदैन। ज्ञानमा त्यसको एकता हुन्छ। कसरी एकता हुन्छ भने आफू र जो परमात्मा हो, जो परमात्मा वास्तवमा प्रकाश मात्र हो, यसरी आफू र परमात्मा जो भेदभावको जो भक्तिमा अनुभव भएको थियो, अब आएर आफू र प्रकाश एउटै हो। आफू र प्रकाशमा भेद छैन, आफू र परमात्मामा भेद छैन, अभेद छ। त्यो अभेदको नाम हो प्रकाश, केवल प्रकाश। यसरी एक प्रकाश मात्र। अब यहाँ भित्र बाहिर भन्ने केही छैन, शरीर संसार भन्ने केही छैन, शरीरको भित्र बाहिर, संसारको भित्र बाहिर भन्ने यहाँ केही छैन। भित्र बाहिर भन्ने नै नाम छैन यहाँ, किन भेद नै टुङ्गियो नि त। त्यसैले यहाँ त अभेद, अभेद हो को नाम हो एक प्रकाश। यो कस्तो छ? एक छ, अखण्ड छ, सधैँ रहिरहन्छ, एक रस, एक रसले रहिराखेको छ। यसको असली नाम प्रकाश मात्र हो। यो खास वस्तु हो, वस्तु हो प्रकाश मात्रै, प्रकाश हो वस्तु मात्रै। यो हो अनादि अनन्त सनातन अद्वितीय परिपूर्ण
सबैको यथार्थ स्वरूप र मोक्ष स्वरूप, परिपूर्ण स्वरूप, आनन्दै आनन्द, केवल प्रकाश। यसरी गीताको प्रमाणबाट प्रकाश मात्र हो भएको वस्तु, प्रकाश बाहेक अरू कुनै केही कहीँ छैन। त्यसकारणले हामी सबैको स्थिति हुन्छ केवल प्रकाश रूपले, अर्थात् हामी भन्ने प्रकाश मात्र हो, प्रकाश मात्र हो हाम्रो स्थिति। यो हो परिपूर्णता। आजलाई यति नै गरौँ। भोलि फेरि नयाँ प्रसङ्गले आउने नै छु। तबसम्म अद्वैत प्रदीप बलरामजी सरस्वतीले बिदा दिनुहोस्। नमस्कार।